मेरो नाम पदम बहादुर भुजेल यो पहिला हामीले चाहिँ अब यो भुइँचालोको आउँछ भनेर भुइँचालो आयो भनेर चाहिँ हामीले यो भुइँचालो कसरी आयो यसरी कन्टिन्यू त नआउनु पर्ने भनेर चाहिँ हामीले सोच्दाखेरि चाहिँ सबैजनासँग सोधीखोजी गर्दाखेरि चाहिँ कतिजनाले भन्यो अब यो कन्टिन्यू त यसरी भुइँचालो नआउनु पर्ने अब यो भुइँचालो त यस्तो कन्टिन्यू त आउँदैन भनेर यो कुरा भयो हुँदाखेरि चाहिँ भरे हामीले सोच्दै हेर्दै जाँदाखेरि चाहिँ भरे यो जुन चाहिँ ट्रेनको यो टनल खन्दैछ त्यहाँनिर चाहिँ ब्लास्टिङ पड्काएर चाहिँ यो भुइँचालो जस्तो भएर आएको रहेछ यो थर्कमान भएर चाहिँ हाम्रो घरलाई चाहिँ पुरै ड्यामेज गरेको छ र यसैको सिलसिलामा चाहिँ हामीहरूले चाहिँ अब गाउँको मान्छेहरूसँग हामीले सोध्यौँ सरसल्लाह गर्नु के गर्नु अब यसलाई चाहिँ के गर्नु यो ब्लास्टिङले त हाम्रो घर त यस्तो भइसक्यो भन्दाखेरि चाहिँ गाउँको मान्छेले पनि भन्यो अब लु यसलाई चाहिँ हामीले कुनै प्रकारले पनि हामीले यो गरौँ अब यो रेलवेको मान्छेलाई हामीले बोलाएर देखाउँ भनेर चाहिँ हामीहरूले चाहिँ अब त्यो सल्लाह गऱ्यौँ अन्त सल्लाह गर्दा गर्दै पनि अब हाम्रो त्यस्तै अब कतिवटा कामले नभ्याउँदाखेरि चाहिँ अब एक दुई महिना दुई तिन महिनाको बादमा हामीले फेरि भन्यौँ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई रेलवेको मान्छेलाई बोलाएर चाहिँ हामीहरूले चाहिँ उनीहरूलाई देखायौँ अन्त उनीहरूकोबाट तिन चारजना दुई तिनजना अफसरहरू र अरू पनि उनीहरूको भन्दा त्यो अफसरभन्दा अलिक मुनिको पनि अफसरहरू आएको थियो आएर उनीहरूले हेऱ्यो हेरेर चाहिँ त्यहाँबाट उनीहरूले भन्यो अन्त यो त ब्लास्टिङले त यो त फर्क के अरे चर्केको त होइन भनेर त्यस्तो कुरा गरेँ अन्त मैले भने कसरी चाहिँ होइन ब्लास्टिङले होइन भने कन्टिन्युस भुइँचालो कसरी आउँछ यहाँ अन्त कन्टिन्यू त भुइँचालो आउँदैन अब बिहान 3 बजी कोही बेला 9 बजी थर्कामान भएर चाहिँ मुनिबाट भाइब्रेसन भएर एकदम दुरुङ रुङ गरेर चाहिँ घरमा आउँछ र घरै राम्रै त्यो भुइँचालोले हल्लाएको जस्तै त्यसरी हल्लाउँछ अन्त त्यसरी हल्लाउँदाखेरि अन्त यो चर्केको छ यो सबै हेर्नुहोस् भनेर मैले देखाएँ देखाउँदा उनीहरू हाँस्यो र हाँस्दाखेरि मैले भने यसै हाँस्नेको त कोही बात नै भैया सर यो त देखिए यो त आप लोगको यो निचे ब्लास्टिङ पड्काएर आयो यो ब्लास्टिङकै भाइब्रेसन चाहिँ यो हाम्रा घर हिल रहा है सब छेदा छेदा हो गया है तो आप लोग ऐसे देख आप लोग हाँसेगा तो फिर कैसे होगा अरे यो त हाम्रा जिन्दगी भर बैठने के लिए घर है भनेर मैले भने भन्दाखेरि उनीहरूले भन्यो यो त हुनु नसक्ने कुरा हो भनेर उनीहरूले भन्यो हो भन्दाखेरि यो त हुँदैन भने अन्त सबै पब्लिकले पनि भन्यो त्यसै भने अब अरूको पनि हामीले देखायौँ उनीहरूलाई बोलाएर अब देखाएँ मेरो घर देखाएँ मेरो घरको दैलो लाग्दैन हो दैलो लाग्दैन अन्त भत्तालहरू ब्लास्टिङ पड्काउँदा पुरा थर्किन्छ भुइँचालो आएको त्यस्तै भयो थर्किन्छ सबै चर्किसक्यो बाहिर आँगन चर्कियो बिम चर्केको छ मेरो भित्ता चर्केको छ भनेर अन्त मैले भन्दाखेरि चाहिँ उनीहरूले भन्यो अब यो हेर्नुपर्छ यो हेरेर चाहिँ अब यसलाई चाहिँ अब हामीले चाहिँ अब चेक गर्नुपर्छ त्यस्तो कुरा गऱ्यो अन्त कहिले चेक गर्ने कि त होइन तिमीले यो बन्द गरिदियो भने हाम्रो घर केही हुँदैन हाम्रो घर ड्यामेज हुँदैन तिमीले केही गर्नु पर्दैन हाम्रोलाई ड्यामेज दिनु पर्दैन तर तिमीले जब ब्लास्टिङ पड्काउँदैछ भने तिमीहरूको यो ब्लास्टिङले हाम्रो घर ड्यामेज गर्दैछ हाम्रो घरलाई चाहिँ के गर्छ तिमीहरूले कि त हाम्रो घर तिमीले लैजाऊ हामीलाई घरको हामीलाई मारमा देऊ पैसा देऊ हामी तिमीले यहाँबाट पैसा दिएर चाहिँ तिमीहरू यहाँ हट भन्यो भने हामी हट दिन्छौँ भन्दाखेरि चाहिँ उनीहरूले ऐसे त नै होगा यो त देख्न परेगा भने अन्त कसै देख्न परेगा अन्त फेरि उनीहरूले भने अब यो के अरे माइसिन्चोली डिस्ट्रिक्टको मान्छेलाई ल्याएर चेक गर्नुपर्छ भने उनीहरूले ल्यायो आयो पनि माइसिन्चोली मान्छेहरू आयो आएर सबै देखायौँ हामीले गाउँमा सबै देखायौँ कतिजनाको घर त अझै चर्केको छ हो चर्केको छ यहाँ तल प्रभाकर भाइको पनि त्यस्तै भएको छ हिजो अस्ति बनाएको घर हो बिचरा उसको त तल सेफ्टी ट्याङ्कदेखि लिएर माथि घरसम्म सबै चर्केको छ अब उसले पनि त अब आफ्नो पैसाले त बनाएको होइन उसले पनि लोनै खोलेको हामीले पनि लोनै खोलेर बनाएको घर हो अब जिन्दगीभर बस्नुको लागि बनाएको घर हो अन्त ब्लास्टिङले चाहिँ यस्तो घर बिगारिदिन्छ भने त अब हामी कहाँ गएर बस्नु के गर्नु अन्त यसैको सिलसिलामा चाहिँ मान्छे जोलिसीले सबै हेरेर चाहिँ उनीहरूले एसडिएमलाई रिपोर्ट गर्नुभयो एसडिएमले त्यहाँबाट फेरि अब भन्नुभयो कि अब यो चाहिँ अब बिल्डिङ्सलाई दिनुपर्छ भन्नुभयो हो अब कहिले यत्रो 6-7 महिना भइसकिसक्यो अब तल पड्काएको पड्काएको छ हाम्रो घर चर्केको छ दबिएको दबिएकै छ हो र यसै कारणले चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ म चाहिँ भन्छु
यो चाहिँ हाम्रो अलिकति हाम्रो यो जितलाङ एरिया ब्लक जितलाङ एरियामा र यो चानेटार एरियामा चाहिँ जति जनाको घर बिग्रेको छ यसमा चाहिँ म सरकारलाई पनि अलिकति प्रस्ताव राख्छु र सरकारले पनि अलिकति खोजिनिन्दा गरेर चाहिँ यो रेलवेको मान्छेलाई चाहिँ सरकारले पनि अलिकति बोलिदिनुहुन्छ कि भन्ने म सरकारलाई पनि यही म बिन्ती पत्र चढाउँछु।